नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अर्थतन्त्रका विभिन्न खालका समस्याहरू बाहिर आएका छन्। साना मझौला व्यवसायहरू सडक आन्दोलनमा उत्रिएका छन्। ब्याङ्क वित्तीय संस्थाको महँगो ब्याजदर अथवा सरकारको अस्थिरता लगायतका विषयवस्तुको कारणले गर्दा पनि यति बेला अर्थतन्त्रका विभिन्न समस्याहरू देखिएका छन्। लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा चाहिँ यति बेला साना मझौला व्यवसायहरूले लगानीको समस्या भोगिरहेको अवस्था छ र ब्याङ्कको ब्याज दर महँगो भयो, कर्जा महँगो भयो, लगानी पाउन सकेको अवस्था छैन। र पछिल्लो पटक साना मझौला ठुला सबै खालका उद्योगिक व्यवसायहरू आन्दोलित चाहिँ भएको अवस्था छ। गत हप्ता मात्रै पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ नेपाल, नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ, नेपाल मोबाइल व्यवसायी महासङ्घ, ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपाल, सार्वजनिक यातायात केन्द्रित महासङ्घ र होटल व्यवसायी महासङ्घ लगायतका विभिन्न खालका साना मझौला व्यवसायहरूले आन्दोलित भएर आन्दोलन गरेको अवस्था छ र व्यवसायहरूले सुरक्षाको पनि विभिन्न खालको जटिलता देखाएको अवस्था छ। र काठमाडौँ जस्तो सहर बजारमा पनि चाहिँ दिन दहाडै व्यवसायीहरूले जसरी खाल जुन खालको समस्याहरू भोग्नु परेको छ, असुरक्षित हुनु परेको छ, यसतर्फ पनि निकै ठुलो प्रश्न उठेको छ। साना मझौला व्यवसायीदेखि लिएर विभिन्न खालका व्यवसायमा देखिएका समस्याहरू, राज्यले सुरक्षा प्रदान गर्न सकेन लगायतका विषयवस्तुहरूको बारेमा नि कुराकानी आज हामी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्की हुनुहुन्छ। उहाँ लामो समयदेखि उद्योग व्यवसाय क्षेत्रमा आबद्ध हुनुहुन्छ र नेपाल रसिया च्याम्बर अफ कमर्सका पनि उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँ लामो समयदेखि उद्योग व्यवसाय क्षेत्रमा लाग्नुभएको छ र अहिले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ र विभिन्न सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ। के छ तपाईँहरू चाहिँ अहिले आन्दोलन गर्नुभएको छ, होइन? अहिले पछिल्लो अवस्थामा व्यवसायिक जगतको अवस्था के छ? पछिल्लो अवस्थामा के भयो भने हाम्रो चाहिँ भूकम्प आयो। भूकम्प भयो जुन 2025 भूकम्प आयो। भूकम्प आइसकेपछि व्यवसायहरू धेरै थलिए र बल्ल तङ्ग्रेर व्यवसाय सुरु हुन लाग्यो। सुरु हुन लाग्ने बित्तिकै कोभिड आयो। अनि कोभिड आइसकेपछि के भयो भने 2.5 वर्ष चाहिँ व्यवसाय तहसनस भयो। तहसनस भइसकेपछि व्यवसायहरू चाहिँ धेरै व्यवसायहरू चाहिँ अब भनौँ न आत्महत्या गर्ने अवस्थामा पुगे र धेरै आत्महत्या पनि भइरहेको छ भनिन्छ। धेरै व्यवसायहरू आत्महत्या गर्ने अवस्था पुगेर अनि चाहिँ व्यवसायहरूमा ठुलो मार्पहरू साना तथा मझौला व्यवसायहरूले थाम्न नसक्ने थामी नसक्नु खालको चाहिँ एउटा चाहिँ आर्थिक सङ्कट पऱ्यो। त्यसको सङ्कट पर्दै जाँदाखेरि त अब चाहिँ पछिबाट आएर जुन ब्याङ्कले जुन चाहिँ 8% ब्याज थियो 2 वर्ष अघि, त्यो 2.5 वर्ष अगाडि चाहिँ 8% ब्याज 7% ब्याजलाई बढीमा 9% ब्याज थियो। 8% एभरेज 8% ब्याजलाई अहिले बढाएर 15-16% पुर्यायो। 81 व्यापार नहुनु र घरको भाडा महँगो हुनु, चर्को हुनु र चाहिँ व्यवसाय ठप्प हुनु र ब्याङ्कको ब्याज चाहिँ चर्को हुँदा चाहिँ व्यवसायहरू झन् एकदम धराशायी भए र सारा व्यवसाय हामीले कुराको कान राख्दाखेरि जस्तो हामीले गभर्नरज्यूलाई भेट्यौँ र अर्थमन्त्रीज्यूलाई भेट्यौँ, भेट्दा पनि उहाँहरूले हाम्रो सुनाइको बारेमा लौ के हो त भनेर उहाँले छलफलमा ल्याउनु भएन। त्यस कारण चाहिँ हामी व्यवसायहरू बाध्य भएर तब चाहिँ यो चाहिँ फागुनको 16 गते के अरे माघको 16 गते हामीले एउटा चाहिँ विशाल एउटा चाहिँ आन्दोलनको घोषणा गऱ्यौँ। हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। हामीले त्यहाँ 10,000 व्यवसायहरू चाहिँ जम्मा हुनुभएको थियो। त्यसपछिबाट फेरि हामीले चाहिँ अस्ति 6 गते यही 6 गते फेरि हामीले चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा विशाल चाहिँ एउटा चाहिँ कार्यक्रम गऱ्यौँ। त्यहाँ त चाहिँ अब धेरै मान्छेहरू जम्मा हुनुभएको थियो। सरकारले सुन्नु पऱ्यो, त्यो सुनवाई गरेको छैन र व्यवसायहरू ठुलो मार्न परिरहेका छन्। त्यहाँ चाहिँ अब त्यो व्यवसायहरू सडकमै उत्रनु पर्ने अवस्था किन आयो? योभन्दा अगाडि तपाईँहरूले विभिन्न खालको ज्ञापन पत्र चाहिँ दिनुहुन्थ्यो, होइन, विरोधहरू गरेका अवस्था थियो, तर अहिले यतिखेर व्यवसायहरू चाहिँ विद्यार्थीको आन्दोलन जस्तो सडकमा देखिएको अवस्था छ। हामीलाई चाहिँ बाध्य भएर हामी व्यवसाय भनेको कुनै रहरले होइन, हामी बाध्य भएर रहर गरेर व्यवसाय बिजीमा उनको घरको भाडा लाग्छ, ब्याङ्कको ब्याज लाग्छ, अरू कुरा लाग्छ, कर लाग्छ, ट्याक्स लाग्छ, हरेक कुराको उसलाई चाहिँ बोझ लोड हुन्छ। त्यति हुँदा पनि व्यवसाय बाध्य भएर के भने हामी अत्याचारै भएपछि हामी गर्नै थाम्नै नसकेपछि व्यवसायहरू चाहिँ रोडमा जानुपर्ने बाध्य भएर भएको यो तपाईँको, किनभने यो चाहिँ थाम्नै नसकेपछि अब हामीले सुनै भएन। हामीले विभिन्न त तपाईँले भन्नुभयो जस्तो विज्ञाप हामीले चाहिँ भनौँ न हामीले सुनैको लागि हामीले चाहिँ हामीले चाहिँ अब चाहिँ ज्ञापन पत्र दिँदा पनि अर्थमन्त्रीज्यूलाई दिँदा पनि अब चाहिँ गभर्नरज्यूलाई दिँदा पनि उहाँले दिँदा पनि यो चाहिँ ज्ञापन पत्रको सुनवाई पनि नभएर हामीलाई सुनवाई भएन। जस्तो अहिले यसरी व्यवसायहरू एकपछि अर्को गर्दै विभिन्न खालको माग लिएर सडकमा आउँदै गर्दा के कुराहरूलाई तपाईँहरूले
जोरदार रूपमा उठाइरहनु भएको छ यति बेला एक दुई तिन भन्नु पर्दाखेरि हामीले एक दुई तिन भन्दा हामीले अब एक दुई तिन पहिलो नम्बर त हामीले ब्याङ्कको ब्याज चाहिँ तपाईँ एकल अङ्कमा झर्नु पऱ्यो एकल अङ्कमा झर्नु एकल अङ्क भनेको 10% भन्दा मुनि चाहिँ ब्याज थियो जुन 8% थियो त्यो पहिलाको उसमा चाहिँ आउनु पऱ्यो विश्वको कुनै पनि देशमा चाहिँ विकसित कन्ट्रीहरूमा अरू कन्ट्री भनौँ न यस्तो ब्याज छैन तपाईँको यस्तो चर्को ब्याज 4-5% भन्दा ब्याज छैन जस्तो चाइनामा भन्नुहोस् तपाईँ युरोपभरि भन्नुहोस् तपाईँ अमेरिका भन्नुहोस् जुनै पनि देशहरूमा कुनै पनि देशमा यस्तो यस्तो चर्को ब्याज छैन जसको चर्को ब्याज भइसक्यो भने व्यवसायले व्यवसाय गर्न सक्दैन यहाँ त के भने बसी खाने र ब्याङ्कमा पैसा राख्नलाई मात्रै हुने भयो त्यसो भनिदिँदाखेरि उहाँलाई त्यो मैले भन्न खोजेको होइन तर चाहिँ के भने चाहिँ ब्याङ्कको ब्याज चाहिँ ब्याङ्कले चाहिँ के चर्को चाहिँ नि ब्याज लिएर चाहिँ अब चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्कलाई मात्रै चाहिँ इन्कम हुने राम्रो हुने र अब चाहिँ व्यवसाय चाहिँ उद्योग मैत्री देश नहुने व्यवसाय मैत्री नहुने यसले गर्दा के छ भने व्यवसाय मैत्री उद्योग मैत्री बनाउनको लागि चाहिँ सरकारले ब्याजको चाहिँ ब्याजलाई चाहिँ अङ्कुश लाउनै पर्छ अङ्कुश लाएन भने चाहिँ विदेशमा चाहिँ उद्योग धन्दा कलकम ठप्प हुन्छ र कम चाहिँ अझ पनि हाम्रा नेपालीहरू चाहिँ अझ चाहिँ विदेशीको क्रम बढ्दै जान्छ त्यसले गर्दा म यहाँसँग के भन्छु भने यो एकल अङ्कमा ब्याज चाहिँ ठुलो मुख्य पोइन्ट चाहिँ के कुरा के भने पहिलाको दाजुमा 7-8% ब्याज झर्नुपर्छ यो ब्याज जसरी हुन्छ सरकारले चाहिँ बाहिरबाट लोन ल्याएर हुन्छ कसरी हुन्छ झर्नुपर्छ एउटा कुरा अर्को कुरा के भने ब्याङ्कको जुन छ जुन कोहीलाई चाहिँ अब 2% चाहिँ 2% थप गरेर ब्याज दिएको छ तपाईँको चाहिँ जुन लोन लिन्छ नि ब्याङ्कबाट चाहिँ अरू जुन वाणिज्य ब्याङ्क लिन्छन् नि राष्ट्र ब्याङ्कबाट त्यो चाहिँ कोहीलाई चाहिँ 6% छ कोहीलाई कति पर्सेन्ट छ यो चाहिँ यो एकल एउटै समान हुनुपर्छ ब्याङ्कले ठुला व्यापारी टाठा बाठा बोल्ने व्यापारलाई एक खालको व्यवहार गर्छ होइन साना व्यापार व्यवसायी मजुला व्यवसायी घरेलु व्यवसायी जो भनौँ स्वरोजगारले आफै केही काम गरिरहेछन् त्यो वर्गलाई चाहिँ त्यो वर्गलाई बढी ब्याज लाइन्छ बढी लाइन लोन नम्बर वान त लोन पाउने गाह्रो लोन पाइसकेपछि पनि दुईवटा नियम तिनवटा चारवटा चाहिँ ब्याङ्कै पछिको चाहिँ ब्याजको सिस्टम छ ब्याङ्कै पछिको ब्याज सिस्टम हुनुमा यो एक अङ्कमा एउटै अङ्कमा ब्याज लाउनु पऱ्यो र सानो ठुलोलाई समान हुनु पऱ्यो एउटै ब्याज फरक ब्याज हुनु भएन र दोस्रो अर्को कुरो के भने वर्षमा वर्षको जस्तो असार मसान्त हुन्छ असार मसान्त सिद्धिएपछि जुन चाहिँ साउन लाग्छ सुरु भएपछि त्यो सालभरि चाहिँ ब्याजको अङ्क एउटै हुनु पऱ्यो किनभने त्यो ब्याजको अङ्क एउटै भयो एउटै अङ्कमा हुन्छ 8 होस् 9 होस् अथवा जति हुन्छ भनौँ 7 होस् कति हुन्छ त्यो चाहिँ त्यो अङ्क चाहिँ अब महिनौ 8% चाहिँ ल्याप चाहिँ लगाएको छ एग्रिमेन्ट गरेको छ चाङका चाङ एग्रिमेन्ट गर्न लगाएको छ त्यो पढेर साथी पनि छैन ब्याङ्कको फेरि त्यो एग्रिमेन्ट लोन लिने बेलामा यति चाङ हुन्छ चाङ त्यो चाङ पढेर साथी हुँदैन तपाईँहरू एउटा दुइटा कागज गर्नु कागजै कागजको चाङ लगाइन्छ अनि त्यो पढ्न सक्दैन मान्छेले अनि त्यो चाहिँ के भने आफैले बढाएर चाहिँ 8% ब्याजलाई चाहिँ तपाईँ 15% पर्दैन थाहा हुँदैन उसलाई थाहै हुँदैन तपाईँको यति पुऱ्यायो भने नि त्यो सहमति सहकार्य पनि त्यहाँ केही हुँदैन ऊ त लोनले थिचे हुन्छ भने छ नि त अब के अरे कि भिरामुनिको बास र ऋणमुनिको छोरो भन्छ नि ऋण लागेको मान्छेले त्यहाँ गएर चाहिँ ठाडो शब्द दाएर उसले बोल्न सक्दैन नसकेपछि के छ भने त्यहाँ चाहिँ नि 15% पुऱ्याउनु थाहा हुँदैन त्यस्तो किसिमको चाहिँ वर्षमा चाहिँ एकपल्ट मात्रै त्यो जुनबाट सौदा हुन्छ त्यो सौदा चाहिँ एक वर्षमा कम्तीमा पनि त्यो टिक्नुपर्छ यति गम्भीर विषय यति आम नेपाली व्यवसायी साना मजुल व्यवसायी भोगेको समस्या राख्नुभएको छ नि जस्तो पछिबाट ब्याङ्कको ब्याज दर महँगो भयो भन्दै गर्दा तपाईँहरू पटक पटक नेपाल राष्ट्र ब्याङ्कमा जानुभएको छ राष्ट्र ब्याङ्कका गभर्नरले यो कुरा सुनवाई गर्नु भएन भन्ने गुनासो गर्नुभएको छ अहिले पछिल्लो पटक जस्तो केही साना मजौला व्यवसायहरूले ब्याङ्कको ब्याज होस् या अन्य विभिन्न कारणले गर्दा होस् उहाँहरूले आत्मदाह गर्नु परेको एउटा दुःखद अवस्था पनि छ नि आत्मदाह कस्तो भने एउटा कुरा यस्तो अचम्मदेखि घटना तपाईँको जस्तै एउटा ब्याङ्कबाट लोन लियो अनि त्यो लोनको उद्देश्यको ब्याज तिर्न अर्को सहकारी पैसा लियो अनि त्यो सहकारीबाट पैसा लिएपछि अर्को सहकारी पैसा लियो फेरि अर्को ब्याङ्कबाट पैसा लियो त्यस्तो गर्दा गर्दा त 4-5 चाहिँ त तपाईँ चाहिँ दिँदाखेरि त्यसको त कस्तो भने त्यो 10 लाख रुपियाँ लोन लिएको छ त्यसको त 20 लाख भइसकेको छ 20-30 लाख 40-45 लाख हुँदछ सानो दिने व्यवसाय क्या त्यो 40-45 लाख भइसक्यो उसको तिर्ने सक्ने क्षमता हैसियतै केही नहुन्छ उसको त्यो ब्याजमै उसको सिद्धिने क्या जम्मै सिद्धिने त्यो हैसियत नभएपछि चाहिँ के भने ऊ चाहिँ अन्तिम आएर उसले त्यो बाटो रोजेको देखियो त्यो झापामा अस्ति भएर यहाँ चाहिँ कुरा आएछ तपाईँको एकै घरका चाहिँ 3 मान्छे बितेको कुरा आयो तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँ चाहिँ अस्ति तपाईँ चाहिँ पोखरा पनि बिबितेको कुरा आयो तपाईँको रञ्जना व्यापारसँगमा एकजना मान्छे तपाईँ चाहिँ व्यवसायी थिए उनी पनि तपाईँ चाहिँ आत्महत्या गरेर बिते त्यस्तो त 100 मान्छेहरू बितिरहेको छ पौरसाल बानेश्वर व्यापारसँग साथीहरू पनि एकजना बिते अस्ति भर्खरै यस्तो चाहिँ व्यवसायहरू व्यवसाय फ्लप भएर उपाय नभएपछि बितेको धेरै देखियो त्यसले यसले गर्दा के भने व्यवसायहरू चाहिँ अब यो चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्कको चर्को ब्याज नभए भने कम्ती
दुनिया पनि यो सबै कुरा निरुल हुन्थ्यो, निराकरण हुन्थ्यो, यो चाहिँ सहज हुन्थ्यो, व्यवसाय मैत्री चाहिँ बन्थ्यो, उद्योग धन्दा फस्टाउँथे भन्ने कुरा चाहिँ हाम्रो माग हो। र चाहिँ अरू कुरा के भन्दा म चाहिँ 15 लाख रुपियाँ जुन चाहिँ पोहोर सालको बजेटमा 15 लाख रुपियाँ चाहिँ साना व्यवसायलाई बिना धितो दिने भन्ने कुरा आएको थियो उसको कामको प्रगति हेरेर। अहिले त 15 लाख रुपियाँलाई 25 लाख रुपियाँ पनि बढाइदियो भने कम्तीमा पनि 25 लाख भइदियो भने कम्तीमा पनि उसले चाहिँ केही राहत पाउँथ्यो र 15 लाखले के साह्रै सानो स्केल भयो। त्यसले गर्दा त्यसलाई 25 लाखसम्म चाहिँ रुपियाँ चाहिँ बनाइदिनुहोस् भनेर पनि यो पनि हामीले मागमा हामीले अनुरोध गरेका छौँ। हामीले लगभग 12 बुँदामा चाहिँ हामीले हाम्रोलाई निजी हाम्रो स्वार्थ केही छैन, हामी आन्दोलन गर्ने हाम्रो निजी स्वार्थको लागि हामीले यो चाहिँ आन्दोलन गरेका छैनौँ कि हामीले सारा समग्र देशको लागि राष्ट्रको लागि राष्ट्रमा नेपालभरिका व्यवसायको लागि साना व्यवसायको लागि साना उद्योगको लागि मजौलो व्यवसायको लागि यो चाहिँ राम्रो भयो भने देशै माथि चाहिँ अर्थतन्त्र नै माथि जान्थ्यो र देशैले चाहिँ एउटा चाहिँ निकास पाउँथ्यो भन्नको लागि हामीले यो चाहिँ हामीले आन्दोलन गरेका हौँ। जस्तो यहाँले माग राख्नु भएको रहेछ जस्तो यहाँको माग चाहिँ केही म पढेर पनि सुनाउँछु। जस्तो ब्याङ्किङ ब्याज दर एक अङ्कमा भने एकल अङ्कमा कायम गर चाहिँ भन्नुभएको रहेछ होइन, ब्याङ्किङ ब्याज दरमा एकरूपता कायम गर हजुर भन्नुभयो, त्यसै अवस्था सामान्य नहुन्जेल धेतो लिलामी बन्द गर यहाँले भनेको माग राखेको यो विषयलाई उठाएको, सहुलियतपूर्ण कर्जा 15 लाखबाट 25 लाखसम्म कायम गर्नुहोस् गर, ब्याज चाहिँ ग्रेड दर बढीमा 2% कायम गरेर अथवा ब्याङ्क तथा विभिन्न क्षेत्रले गर्ने लगानीको कम्तीमा 50% साना तथा मझौला व्यवसायमा लगानी गर्नुपर्ने माग राखिएको छ। कर्जा सेवा शुल्क 0.25 चाहिँ प्रतिशतभित्र कायम गर, ओभरड्राफ्टबाट सहज र सरलीकरण गराउनुपर्ने माग छ, सङ्कटग्रस्त व्यवसायको पहिचान गरी आर्थिक राहत प्याकेज प्रदान गर्न सरकारसँग माग गरिएको छ। यी सबै कुराहरू तपाईँले उठाउनु भएको माग छ, तपाईँ लगायत विभिन्न 9 अथवा विभिन्न खालको चाहिँ एउटा भने सङ्घ संस्था होइन उद्योग व्यवसायको सङ्घ संस्थाले उठाएको मागहरूको लागि यही आन्दोलनको लागि यही मागको लागि तपाईँहरू आन्दोलित भएको हो पक्का पक्का यसको लागि यसकै लागि भएको यो मागहरू पुरा हुन्छ त यो माग पुरा गर्नु सरकारले पुरा गर्न सक्ने माग हो जस्तो अहिले यहाँ पुरा गर्न सक्ने हो सरकारले नसक्ने माग हामी मागेका छैनौँ हामी पनि यहाँ बुझ्ने अब थाहा छ हामीलाई पनि यो सरकारले सबै मागहरू पुऱ्याउन सक्छ एउटा मात्रै दुइटा होइन सबै माग पुऱ्याउन सक्छ जस्तो अहिले यहाँ चाहिँ चाहिएको खण्डमा सरकारले पुऱ्याउन सक्छ। नेपाल व्यापार सङ्घको पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ, नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको छाता संस्थामा कस्ता कस्ता व्यवसायहरू साना मजुला खालको व्यवसायहरू छन्? हाम्रोमा त अब चाहिँ अब भनौँ न विदेशबाट सामान इम्पोर्ट गरे पनि हुनुहुन्छ एक खाले हुनुहुन्छ, अनि साना उद्योगीहरू जस्तो जुत्ताको उद्योगी, कपडाको उद्योगी, गार्मेन्ट उद्योगी, विभिन्न खालका उद्योगहरू जस्तो प्लास्टिक उद्योगी साथी पनि हुनुहुन्छ र ट्रेडिङ सामान यहीँ सामान लिएर यहीँ किन्ने साथी हुनुहुन्छ। साना त हाम्रो महासङ्घमा धेरै खालको साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो महासङ्घमा लगभग 10,000-20,000 त हाम्रो महासङ्घ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घमा आबद्धमै 20,000 जति व्यवसाय हुनुहुन्छ, 20,000 व्यवसायको संस्था हो यो चाहिँ के छ भने अब 2-400 व्यवसायीहरू बसेर चाहिँ खोलेको युसेको व्यवसायको संस्था होइन, 10,000 व्यवसायीहरू हाम्रो चाहिँ अब यहाँ चाहिँ 48 सरकारले कहिलेकाहीँ माग सुन्दाखेरि अथवा सम्बोधन गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी व्यक्तिहरूलाई भेटघाट गरेको देखिन्छ, उहाँहरूको माग चाहिँ सुनवाई भयो भन्ने तपाईँहरूको गुनासो छ र साना मझौला व्यवसायीहरूको अथवा लघु घरेलु व्यवसायीहरूको चाहिँ माग सुनवाई भएन, यो व्यवसाय चाहिँ बढी मर्कामा छ जसलाई हामी एसएमएस पनि भनिरहेछौँ, त्यही मर्का भएको नाताले मर्का भएर हामी चाहिँ रोडमा जानु परेको हो, मर्का भएर चाहिँ यो सुनवाई नहुने कारणले हाम्रो सुनवाई नहुने कारणले, तर सरकारले एउटा कुरा के भन्छ भन्दा पनि यस्तो खालको चाहिँ यो चाहिँ हामीलाई पनि बोलाउने छलफल गराउने त्यहाँ राख्ने सिस्टम के यो चाहिँ पञ्चायतकालदेखि रहेन, पञ्चायतकालदेखि नै पुराना संस्थाहरू उहाँहरू संस्था हो जस्तो आत्मदाह गरेका व्यवसायहरूको यो नोट्सहरू हामीले हेर्दाखेरि उहाँहरूले जुन लेख्नुभएको एउटा स्टेटमेन्ट हेर्दाखेरि होइन उहाँले त्यो लेख्दाखेरि चाहिँ ठुला व्यवसायी ठुला घरानिया अथवा उहाँहरूबाट पनि साना व्यवसायहरू प्रताडित हुनु परेको समस्यामा पर्नु परेको भन्ने पनि लेखिएको देखियो नि त त्यो चाहिँ कुरा चाहिँ अब कस्तो भने छक्कै चाहिँ भन्दाखेरि के भने अब व्यवसायहरूले त अब चाहिँ ठुला व्यवसायहरूले ठुलो मासुले सानो मासु खान्छ भनेको थियो त्यो चाहिँ ठुला व्यवसाय तिनै मान्छे ब्याङ्कर छन् तिनै मान्छे त अब चाहिँ इन्सुरेन्स छन् अब तिनै मान्छेहरू त ठुला व्यवसाय गर्छन् त्यो भएपछि हामी चाहिँ हाम्रो कुरा सुनाइ चाहिँ तिनै मान्छे संस्थामा अहिले भने तपाईँले भन्नुभएको संस्थामा उहाँहरू हुनुहुन्छ त्यसले गर्दा चाहिँ अब साना व्यवसाय कुरा सुनाइ भएन भनेको त्यो चाहिँ आएको पक्का बुलन्द आइरहेको थियो ठुलो आवाज आइरहेको थियो एकदम ठुलो आवाज ठुलो व्यापारीहरूको महत्त्वपूर्ण हामीले यो बुदामा मागमा लेखेनौँ तपाईँले प्रश्न गर्नुभयो प्रश्न गरेपछि मैले जवाब दिनैपर्छ त्यसले गर्दा चाहिँ यो चाहिँ ठुलो आवाज आइरहेछ एक किसिम
किसिमको यो चाहिँ ठुला व्यवसायहरूको एउटा सिन्डिकेट छ, सिन्डिकेट चाहिँ हुनुहुन्न भन्ने कुरा पनि साथीहरूको कुरा आइरहेछ, यहाँ व्यापक आइरहेछ यो कुरा आइरहेछ। ठुलो व्यवसायहरूले चाहिँ हामीलाई चाहिँ अब ब्याङ्कको ब्याजको दर यी अहिले जुन माग छन् यी माग पुरा गर्ने कुरामा पनि यो चाहिँ गर्न सकिरहेको छैन। अब ब्याङ्कर एसोसिएसनले चाहिँ यो चाहिँ नि सरकारलाई नै गुमराहमा पापाएर चाहिँ के अरे चाहिँ हाम्रो मागहरू पुरा गर्न दिएको छैन, यसरी चाहिँ यसरी ब्याज दर बढाइरहेछ। एउटा सामन्त युगको चाहिँ नि सामन्त प्रथाको चाहिँ सामन्त युग मानदेवको पालाको सामन्त युग जस्तो चाहिँ नि 8% ब्याजबाट चाहिँ लैका लै बढाएर 15% 16% डबल पुऱ्याउँदा पनि हामी मौन बस्नुपर्ने, नबोली बस्नुपर्ने अनि ब्याङ्कको मुनि बस्नुपर्ने, यो पनि ठुलो अन्याय अत्याचार छ भन्ने कुरा चाहिँ बजारमा होइन, यो अस्ति जुलुसमै पनि कस्तो थियो तपाईँहरू सुनिहाल्नु भने त्यहाँ चाहिँ 10,000 मान्छेको जुलुसमा चाहिँ तपाईँले सुन्नुभयो भने त्यहाँ कति मान्छे थिए तपाईँ त्यहाँ अब माइती घर मण्डलबाट चाहिँ तपाईँ मान्छेहरूसम्म लाइन टुटेको थिएन, तपाईँ चाहिँ एकपट्टि पाटै छ्यापै बन्द थियो, व्यवसायहरू आन्दोलित भएको अवस्था छ। ठुला व्यापारी ठुला चाहिँ बिजनेस हाउसहरूको ब्याङ्क पनि छ, उद्योग पनि छ, ट्रेडिङ पनि छ, इन्सुरेन्स पनि छ भन्दै गर्दा त्यो साना व्यवसायको भावनालाई एउटा उद्योग वाणिज्य संस्थाहरूको जुन महासङ्घहरू छ, चेम्बर अफ कमर्स छ, सिएनआई छ, परिसङ्घ छ, किन उहाँहरूले सुनवाई गर्नुभएको छैन त? त्यो कुरामा चाहिँ मैले उहाँहरूको चाहिँ ठुला व्यवसायहरूको चाहिँ अब बारेमा चाहिँ मैले बोल्ने होइन, त्यो सरकारले हाम्रो माग पुरा गर्ने हो, म यतिमै बोल्छु। तपाईँको ठुला व्यवसायहरूले के गरेको छ अरे भन्दा पनि मैले बोल्ने भन्दा नि यो कुरा आवाज छ, तपाईँको आवाज उठिरहेको छ तपाईँको, र चाहिँ अब सरकारले साना व्यवसायलाई पनि यो चाहिँ सिन्डिकेट लगाए जस्तो चाहिँ अरू कोही व्यवसायलाई बोलाउने कोही नलाउन गर हुँदैन, यो छिरोभन्दा छिरो चाहिँ सरकारले निराकरण गरे भने ठुलो जनमास मानसमा चाहिँ यो सरकारको प्रति अब राज्यप्रति चाहिँ वितृष्णा हुन्छ तपाईँको, साना व्यवसायहरूको आक्रोश बढ्दै गइरहेको छ, बढ्दै गएको छ। यो आक्रोश सडकमा पोखिएको सडकमा पोखिएको त्यही हो त। दर्शकवृन्द, यतिखेर निश्चित रूपमा अर्थतन्त्रमा धेरै समस्याहरू देखिएका छन्। साना व्यवसायी, साना मझौला घरेलु लघु उद्योगी व्यवसायहरूले अहिले सडक सङ्घर्ष गरेको अवस्था छ। ठुला व्यवसायी ठुला व्यापारीहरूबाट नै साना व्यवसायहरू प्रताडित हुनु परेको भन्ने कुरा चाहिँ गुनासो व्यापक रूपमा बढेको छ। यसमा नेपाल सरकार चाहिँ गम्भीर हुन सकेन भन्ने व्यवसायी साना व्यवसायी जगतको गुनासो रहेको छ। यसै विषयमा अहिले हामीसँग नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्की हुनुहुन्छ, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा, यहाँलाई फेरि स्वागत छ। जस्तो तपाईँहरूको गुनासो धेरै रहेछ, अब जस्तो पछिल्लो पटक हाम्रो सीमावर्ती नाकाहरूबाट पनि चोरी पैठारीहरू हुने गरेको छ, खुला सिमाना छ भारतसँग दक्षिणतर्फ होइन, उत्तरतर्फ चिनतर्फ अथवा तिब्बततर्फका नाकाहरूबाट पनि चोरी पैठारीका मालवस्तुहरू पनि भित्रिन्छन् भन्ने कुरा छ, यो विषयलाई तपाईँले कसरी उठाइरहनु भएको छ? तिब्बततर्फबाट चाहिँ अब चाहिँ चोरी पैठारी मेरो विचारमा अब त्यस्तो चाहिँ नाका खुला नाका छैन, तर त्यो भन्सारकै नाकाबाट आउने हो, सबै सामान आउने हो, तर त्यो तिब्बततर्फको समस्या अब भर्खरै सुन्नु तपाईँले, भर्खर एक महिना जति लगभग भयो, 31 महिनामा बल्ल बल्ल चाहिँ अस्ति एउटा एक्सपोर्ट खोल्यो, कोभिड भएदेखि बल्ल बल्ल खोल्यो, तात्पानी नाका र तपाईँ केरु नाका चाहिँ बल्ल बल्ल सुचारू भयो 31 महिनापछि। तपाईँ चाहिँ त्यहाँको चाहिँ भनौँ न सरकारले अब त्यहाँ चाहिँ चाइनाको सरकारले ल्हासाको चाहिँ जनसरकारले ल्हासाको भनौँ न त्यहाँको सरकारले त्यहाँ चाहिँ अब भनौँ न 31 महिनापछि चाहिँ नै बाटो खुला सुचारू हुन्छ भनेर भनेको छ, र सामान बल्ल बल्ल केरुङबाट जान लागेको छ, तात्पानीबाट जान 31 महिनासम्म जान लागेको छैन भने हामी कस्तो ठाउँमा छौँ भने तपाईँ हामी भोपरी बेसी देशमा छौँ। भोपरी बेसी भएपछि हामीले त्यो नाकाको सहजता त अहिले पारवन सन्धि भएको छ, योभन्दा पहिलो अघिल्लो सरकारले पारवन सन्धि गरेको छ, चिनतर्फ नाका यति लामो समय बन्द हुँदा पनि किन नेपाल सरकार बोल्न सकिरहेको छ? कोही हामीले धेरै ठाउँमा यसको बारेमा तपाईँको अर्थमन्त्री भेट्यौँ, परराष्ट्रमन्त्री भेट्यौँ, प्रधानमन्त्री भेट्यौँ, सबै ठाउँमा हामीले भेट्दा पनि तपाईँ यसको चाहिँ अब गइन्छ, हाम्रो निवेदन सुनिन्छ राखिन्छ, नेपालमा यस्तै छ तपाईँलाई पनि अब नभन्ने कुरा थाहै भएको कुरा तपाईँको चाहिँ उत्तरी नाका पल हुन सकेको छैन। हामी एमबिसीमा पनि हामी जाने कोसिस गऱ्यौँ तर त्यो 31 महिनासम्म त अब चाहिँ एक्सपोर्ट कुनै पनि एक्सपोर्ट भएन, इम्पोर्ट भयो तर सीमित मात्रामा, सिन्डिकेट दिनको चाहिँ 5-7 गाडीभन्दा सामान आएन 31 महिना, 3 वर्ष भनौँ 2-3 महिनामा 3 वर्ष हुन्छ भने त लगभग त्यस्तो अवस्था रह्यो। अहिले भर्खर चाहिँ इम्पोर्टको भनौँ सुविधा उत्तरी नाकामा धेरै ठुलो समस्या छ। अब दक्षिण नाकामा कस्तो खालको समस्या? दक्षिण नाकामा एउटा समस्या के छ भने सरकारले यो कुराहरूलाई निराकरण गर्न सकिरहेको छैन, दक्षिण नाका खुला नाकाको कारणले भन्सारतिर ल्याउने मान्छेहरू समस्याग्रस्त छन्,
भन्सा तिर्ने मान्छेहरूलाई, कर तिर्ने मान्छेलाई, ट्याक्स तिर्ने मान्छेलाई समस्या भइरहेछ। जुन मान्छेले साइकलमा चाहिँ बारीपट्टि गाडी ट्रक ठडायो अनि वारीपट्टि ल्यायो ती मान्छेहरूलाई चाहिँ तब चाहिँ सहजता भएको छ। अहिले यस्तो किसिमको कुरा नआएको कारणले त्यो चाहिँ अब त्यो रातभरि ड्युटी बस्न नसक्ने होला के होला, त्यो सरकारले जहाँ जान्ने कुरा हो। सरकार यसमा अनभिज्ञ छैन, सरकारलाई सब थाहा छ, सरकार अङ्गलाई सब थाहा हुँदा पनि खुला सीमाना कारणले गर्दा चोरी निकासी तस्करी भइरहेको छ हैन, भन्सार छलीका मालवस्तुहरू आइरहेका छन्, भित्रिरहेका छन् अथवा चोरी भइरहेको छ भन्ने कुरामा राज्यलाई अथवा भन्सार विभागलाई अथवा राजस्वलाई प्रहरी प्रशासन थाहा नभएको हो। अब एकातिर भन्सारको दरबन्दी जुन सामान छ, तपाईँ जुन आउनुपर्ने सामानहरू, राज्यलाई चाहिने सामानहरू भन्दा बाहेकका सामानहरू पनि आइरहेछन्। जस्तो राज्यलाई कुन कुन सामानहरू, जस्तै अब यो भनौँ न धेरै सामानहरू, जस्तो अब दाँत कोटाउने एउटा पिकदेखि लिएर सिन्कुदेखि लिएर तपाईँ चाहिँ अब भनौँ न सिम्पल चिजहरू नचाहिने आवश्यक नहुने चिजहरू पनि जस्तो अनावश्यक वस्तुहरू पनि आयात भइरहेको छ, अनावश्यक पनि आयात भएका छन्। जस्तो चोरी पैठारी प्रति तपाईँहरूले जुन जसरी आवाज उठाउनु पर्ने हो त्यो उठाउन नसक्नु भएको हो। अब चोरी पैठारी राज्यले तपाईँ चाहिँ यसलाई एकदमै तपाईँ चाहिँ गर्नुपर्ने कुरा हो। चोरी पैठारी तपाईँ चाहिँ खुला नाको कारणले चोरी पैठारी भएको छ र देशमा त लाखौँ होइन, तपाईँ लाख करोडौँ होइन, अरबौँ कुरा राजस्व मरिरहेको छ। यो कुरो मैले प्रष्ट रूपमा भन्न सक्छु, अरबौँ कुरा राजस्व मरिरहेको छ। यो कुरामा चाहिँ तपाईँ सरकारले यसमा ध्यान दिनुपर्छ र चोरी चाहिँ चोरीको सामानमा बोर्डर क्षेत्रमा जुन चोरीको सामान वारीबाट जस्तो सामान, अब नेपालमा त सामानै मान्छे नकिन्ने भए, जम्मै मान्छेहरू तपाईँ पारिबाट सामान किन्ने भए, दसैँ तिहार चाडबाड हरेक कुरा जम्मै सामान पारिबाट किन्ने भए, त्यो किन्नेमा पनि सरकारले चाहिँ त्यहाँ सरकारको चाहिँ मिस्टेक भयो, गल्ती भइरहेको छ। किन नेपालमा भन्सारतिर आउने सामानलाई महँगो लगाइदिने, भन्सार दरबन्दी बढाइदिने, बढाएको बढाइ गरिदिने, भन्सार दरबन्दी बढाउने, भन्सार मूल्याङ्कन बढाउने, के बढाउने त्यसलाई असहज स्थिति बनाउने, असहज जो जहाँ सस्तो पर्छ त्यो सस्तो चिजलाई चाहिँ बाटो खुल्ला भयो भयो, यस्तो हेर्दाखेरि त्यस्तो किसिमको देखियो। त्यसले गर्दा बाटो चाहिँ बन्द गर्नलाई चाहिँ भन्सारको दरबन्दीहरूलाई कम गर्नुपर्छ, र जो ट्याक्स तिर्छ भन्सार तिर्छ, भ्याट पनि आउँछ, त्यो कर पनि दिन्छ, आयकर इन्कम ट्याक्स पनि आउँछ, त्यसबाट त्यो च्यानलबाट भन्सारबाट आयो त सबै चिज आयो नि, त्यसबाट आयो नि, त्यो चिज आउनेलाई चाहिँ के गरिदियो भने त चाहिँ अब त्यो बढाइदिएर अनि त्यो ल्याउनु नसक्ने व्यापारीहरू ट्याक्स दिने मान्छेहरू चाहिँ ब्याक हुनुपर्ने र बस्नुपर्ने र चाहिँ अरू बाटोबाट आउने कुरा, यो समस्या छ। तपाईँको यो समस्याको निराकरण चाहिँ सरकारले चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने, अब त्यो गर्न सकिरहेको छैन तपाईँको भने चोरी पैठारी पनि व्यापक रूपमा भइरहेको छ। त्यो चोरी पैठारी तपाईँ चाहिँ म अब त्यो मैले भनेको होइन, तपाईँको यो कुरा व्यापक छ नभएको होइन तपाईँको, यसले कारण भनौँ न भने मैले तपाईँ चाहिँ लाखौँ लाख रुपियाँ होइन करोडौँ होइन धेरै ठुल्ठुलो मात्रामा चाहिँ यसरी रासो मरेको भएछ। त्यस कारण यो चाहिँ यो समस्यालाई निराकरण गर्नुपर्छ र भन्सारको दरबन्दी घटाएर भन्सारको मूल्याङ्कनहरू चाहिँ जुन जुन भनौँ यथार्थ मूल्याङ्कन, जस्तो चाहिँ 20 रुपियाँको सामानलाई 20 रुपियाँ मूल्याङ्कन ल्याऊ भने त्यस्तो ओपन गरेन भने एउटा चाहिँ एउटा सिस्टम छ त्यहाँ त यो सामान चाहिँ यति नै मूल्याङ्कन हुन्छ भन्ने कुरा एउटा चाहिँ भन्सार र व्यापारिक बिच जुन टसल छ नि टसल, त्यो टसल चाहिँ तपाईँ चाहिँ त्यसलाई निराकरण भन्सार छली, जस्तो तपाईँले भन्नु पनि भन्सार राजस्व छली भइरहेको छ, खुल्याम भइरहेको छ होइन, खुल्याम रूपमा राजस्व छली भइरहेको छ नि त। खुल्याम भन्नाले अब त्यो चोरी पैठारी भन्नु, खुल्याम भन्नाले चोरी पैठारी, चोरीबाट चोरहरूले त्यो उनीहरूले चोरी, अब यो कुरा प्रशासनले थाहा छैन, साइकल लाग्छन् के राख्छन्, अब उहाँ 200-400 रुपियाँ भरिया 200-400 भरिया राख्छन् र तार्छन् ल्याउँछन्, त्यो कुरामा चाहिँ यो कुरा हाम्रो प्रशासनलाई थाहा चाहिँ छैन। प्रशासन अब थाहा मेरो विचारमा थाहा हुनुपर्ने हो, थाहा हुनुपर्ने हो। यता तातपानीमा पनि व्यापक समस्या छ, यो उत्तर नाकामा पनि व्यापक समस्या छ, त्यहाँ चोरी पैठारीहरू हुन्छ भनिन्छ, नाका राम्रोसँग चल्न सकेको छैन, केरुङ नाकाको त्यही हालत छ भनेदेखि हाम्रो यो जुन छिमेकी मुलुक चिनतर्फ जसरी हामीले कुटनीतिक पहल गर्नुपर्ने हो त्यो किन गर्न सकेनौँ त? कुटनीति पहल अहिलेसम्म हुन सकेको छैन तपाईँको, त्यहाँ चाहे चाहिँ अब चाइनाको गभर्मेन्टले नसुन्ने हो अथवा यहाँको एमबेसीले नसुन्ने हो त्यो थाहा छैन तपाईँको। त्यसले गर्दा चाहिँ के छ भने अब समस्या विस्तृत ठुलो समस्या हुन्छ, धेरैपल्टको समस्याहरू मिडियामा आइरहेको छन् तपाईँको, मैले पहिला पनि त चाहिँ धेरैपल्ट यो कुरा भनिसकेँ तपाईँको। ती चाहिँ के भने अब बारम्बार चाहिँ बन्द हुन्छ, सेन्डिकेट लाग्छ, 4-5 गाडी आउँछ, अब यस्तै गरी चाहिँ अब दक्षिण नाकाबाट पनि भयो भने त यहाँ त नेपाली जनता त भोगै मर्ने भनौँ न स्थिति पनि त हुन्छ। नाकामा समस्याहरू छन्, नाका समस्या छन् तर अब यतापट्टि चाहिँ तपाईँ चाहिँ के तातपानी के रो नाकामा को चाहिँ के छ भने त्यहाँ चाहिँ तपाईँ चाहिँ खुला नाका नभएको नाताले सबै जति आउने सामान भन्सारकै बिन्दुबाट आउँछ, अरू नाकाबाट अरू आउने ठाउँ छैन, त्यहाँ भन्सारको बिन्दुबन्दु बाहेक ती नाकाहरू चाहिँ उत्तरी नाकाको छैन, आउने ठाउँ छैन। जस्तो यहाँले धेरै कुराहरू साना मजुरला व्यवसायको कुरा राख्दै गर्दा अब के त यहाँले नेपाल राष्ट्र ब्याङ्कसँग तपाईँहरूले भनिसक्नु भएको छ, अर्थ मन्त्रालयले भनिसक्नु भएको छ, अब साना व्यवसायहरू चाहिँ कति प्रतिशत व्यवसायको अवस्था झन् बढी बिग्रदो अवस्थामा छ, कति व्यवसाय छन् त्यस्तो? यो त भन्नु, यो त साना मजौला व्यवसाय 80% व्यवसाय हुनु, 80% व्यवसायहरू, 80% व्यवसायहरू तपाईँको अझ 80%भन्दा अझ बढी व्यवसाय तपाईँको चाहिँ मार्कामा छन्, मारमा छन्,
यो 80% व्यवसायलाई सरकारले सम्बोधन गर्नुपर्छ, क्षेत्रमा सम्बोधन गर्नुपर्छ, ब्याङ्कको दर ब्याज दर घटाउनुपर्छ, अब भनौँ न भन्सारका दरबन्दीहरू पनि कम घटाउनुपर्छ, तपाईँको त्योबाट चोरी निकासीबाट आउने जुन बाटाहरू तिनलाई रोक्नका निमित्त त पछि अब एउटै सामानमा भन्सा त्यता बढी हुने अनि त्यहाँबाट आउँदा चाहिँ उनीहरूलाई बाटा खोला हुने कामहरू यो सरकारले रोक्नुपर्छ र चाहिँ त पछि यहाँ चाहिँ अब हाम्रो यो ब्याङ्कको ब्याज चाहिँ अहिले मैले भने त अब ब्याजका कुराहरू गरेँ, एकल अङ्कमा ब्याज दर आउनै पर्छ तपाईँको नाइ हुन तपाईँको त्यसपछिबाट चाहिँ वर्षमा एकपल्ट चाहिँ एग्रिमेन्ट गरेपछि कम्ती एक वर्षसम्मलाई त्यो एग्रिमेन्टको चाहिँ ब्याजको दर त्यही कायम हुनुपर्छ, त्यसलाई बढाउँदै एक वर्ष एकै वर्षमा चाहिँ 8-15 पुऱ्याउने काम यस्तो गर हुनु हुँदैन र चाहिँ अब यो चाहिँ अहिले नै लिलामीमा छन् जुन चढेका छन्, अब 10 लाखको चाहिँ लोन लिएको छ भने त्यसको चाहिँ अब त्यसको 1 करोडको सम्पत्ति छ भने अहिले उसले उसलाई लोन पनि थप नगरिदिने र 1 करोड सम्पत्ति पनि चाहिँ लिने खालको जुन नीति छ त्यो नीति चाहिँ गर्नु हुँदैन त उसको 1 करोड सम्पत्ति छ भने उसको करोडको सम्पत्ति उसको थामुन्जेलसम्म चाहिँ त्यो ब्याज चाहिँ भनौँ न लोन थपेर त्यसलाई व्यापारीलाई बचाउने काम गर्नुपर्छ लाग्छ। जस्तो अब एकदमै समस्या परेका व्यवसायहरूको पहिचान तपाईँले गर्नुभएको छ कि छैन, जसरी प्रेमप्रसाद आचार्य लगायतका विभिन्न ठाउँमा साना व्यवसायहरूले आत्मदाह गरेको गम्भीर प्रकृतिको घटनाहरू घट्यो, अब तपाईँहरू यस्तै खालका आफ्नो चाहिँ महासङ्घ अन्तर्गत रहेको अथवा सदस्यहरूमा आबद्ध भएको अथवा नभएका व्यक्तिहरूको खोजी गर्नुभएको छ जो धेरै समस्यामा परेका छन्, त्यो हामी खोजी गर्न सरकारले डाटा दियो भने हामी दिन सक्छौँ। हामी हजारौँजनाको चाहिँ यो चाहिँ समस्याको ग्रस्त व्यवसायहरू समस्या उद्योगीहरू हामी दिन सक्छौँ, हामी चाहिँ ताकि 20,000 व्यवसायहरूको हाम्रो त्यस्ता व्यवसायहरूको खोजी गर्नुभएको छ त जो एकदम समस्यामा पर्नु भएको छ, समस्या भएका छन् थुप्रो छन् उनीहरूले बाहिर अब आफू चाहिँ किन भैला भनिहाल्दैन उनीहरू किन यस्तो किसिमको केही राहत सुविधा दिने भयो त भन्छ उनीहरू, नत्र किन भनेपछि ऊ भन्न म समस्याग्रस्त भयो भने त उसले भोलि सामान दिएन, भोलि ब्याङ्कले पैसा दिएन, भोलि साथीहरूले पताउँदैन, भोलि सहकारले पताउँदैन, उसले भन्नै चाहँदैन त हो, त्यस कारण के भने उसले चाहिँ तपाईँ यस्तो किसिमको चाहिँ राहत प्याकेज आयो भने हामी चाहिँ समस्या सहकारीको विभिन्न खालको चाहिँ समूहबाट ल्याएको सरसापाटीहरू अथवा ब्याङ्कको ब्याज तिर्न नसक्ने अवस्था भएका व्यवसायको सङ्ख्या ठुलो छ त्यो ठुलो छ, सानो छैन, ठुलो सङ्ख्या छ यसलाई चाहिँ यो सङ्ख्या बढ्दो अवस्थामा छ, यो सङ्ख्या बढ्दो अवस्था यसको लागि नेपाल सरकार अथवा प्रधानमन्त्रीकै तहमा अर्थमन्त्रीको तहमा राष्ट्र ब्याङ्क गभर्नरको समक्ष तपाईँले सबै कुरा राख्नु भएको छैन, यो कुरा हामी राखेको छौँ हामीले बाह्र बुँदे हामीले अर्थमन्त्रीलाई पनि दिएको छौँ, हामीले दिएको छौँ र चाहिँ हामीले गभर्नरज्यूलाई पनि दिएको छौँ, हामीले दिएको छौँ, हामी सबै कुरा चाहिँ जानकार छ, हामी राखेको छौँ हाम्रा मागहरू पुरा प्रष्ट रूपमा हामी राखेको छौँ, जस्तो यहाँहरूको माग पम्पलेट प्रचार प्रसार व्यापारीहरू यत्रो चाहिँ अब हजारौँ हजारको मास जुलुस त सरकारले हेर्नु पऱ्यो नि त, राज्यमा हेर्नु पऱ्यो, यहाँहरूको माग सुनवाई भएन भने अब के हुन्छ तपाईँको आन्दोलन, अब के हुन्छ सुनवाई भएन भने हामी अब निरन्तर रूपमा चाहिँ हामी यो आवाज उठाउनु हामी छोडेनौँ, आवाज उठाइरहन्छौँ हामी शान्तिपूर्ण रूपबाट हामी चाहिँ आवाज उठाउँछौँ र निरन्तर रूपमा हामी आवाज उठाइरहन्छौँ, हामी नउठाएर हाम्रो उपाय छैन, हामी सधैँभरि आवाज उठाइरहन्छौँ, हामी कहिले पनि भनेको आन्दोलन जारी रहन्छ, जारी रहन्छ यसको मतलब जारी रहन्छ हो, जारी रहन्छ आन्दोलन। जस्तो अब अहिले त विभिन्न खालका समस्याहरू छन्, जस्तो रसिया र युक्रेनकै पनि द्वन्द्व बढेर गइरहेको छ, यसले झन् बढी समस्या पार्ला होइन, रसिया चेम्बर अफ कमर्सको उपाध्यक्ष पनि हुनुहुन्छ, रसिया र त अब चाहिँ युक्रेनको समस्यामा हामीलाई जोड्नुपर्ने जोडेर चाहिँ यो चाहिँ न्यू मात्रै हो त, मेरो लामा लाग्छ न्यू मात्रै, एउटा पेट्रोलको दाम बढेर कति बढ्यो, पेट्रोलको भन्दा बाहेक त तपाईँ त्यस्तो खाद्यान्न भए हाम्रो देशमा उत्पादन गर्ने चिज हो, सागसब्जी तरकारी हाम्रो देशमा उत्पादन गर्ने हो, फलफुल हाम्रो देशमा हामी कृषि प्रधान देश हो, अब फलफुल भन्नु तपाईँ चाइनाबाट मात्रै तपाईँ चाहिँ 5 अर्ब भन्दा जतिको स्याउ सुन्तला लसुन यस्तो चिजहरू आउँछ, तपाईँको सुन्तला चाहिँ होइन तर स्याउहरू आउँछ, लसुन आउँछ, तब चाहिँ भनौँ न विभिन्न खाद्यान्न कुरा आउँछ, तब इन्डियाबाट त अब चाहिँ अब टोकरीमा बेच्नेदेखि लिएर सारा चिजहरू त अब चाहिँ गाडी तब चाहिँ सामानहरू आउँछ, तर त्यसलाई चाहिँ तब चाहिँ नेपाल सरकारले चाहिँ यहाँ चाहिँ इन्डियाबाट ल्याउने तरकारीहरूलाई सब्जीहरूलाई नेपालकै प्रोडक्सन नेपालकै उत्पादन नेपालकै कृषिमा लगानी गरेर नेपालको कृषिमा मल खादको एउटा मलखाद बनाऊ 2-4 अर्ब रुपियाँ त्यसलाई दिउँ र चाहिँ मलखाद बनाऊ भन्ने कुरा राज्यले कहिले सोक्दैन त हो, ताकि मल ल्याउने बेलामा सधैँ हाहाकार हुन्छ, सधैँ वर्ष आज मैले थाहा पाइदिएको यत्रो वर्ष मैले थाहा पाइदिएको भन्नु कति वर्ष भएर भन्न तपाईँ हाहाकार हुन्छ, आजसम्म एउटा मलको कारखाना खोलौँ भनेर राज्यले त्यो कुरा विषयमा सोच्दैन, के छ अप्ठ्यारो हामी म बुझ्दिनँ तपाईँको, त्यसले गर्दा के छ भन्दा अब चाहिँ यो चाहिँ नि यो हामीमा त अब चाहिँ ठुलो चाहिँ यो चाहिँ ऊ छ समस्या छ। हस्, यहाँलाई धेरै कुराहरू गम्भीर रूपमा उठाइसक्नु भएको छ, सीमावर्ती क्षेत्रका समस्याहरू, ब्याङ्क वित्तीय संस्थाको महँगो ब्याज, सहकारी क्षेत्रका समस्याहरू, साना मझौला घरेलु लघु उद्योगी व्यवसायहरू समस्यामा परेका
गरिरहेका छन्। ब्याङ्कको ब्याज दर महँगो भयो भनेर विभिन्न खालको व्यवसायहरू अहिले विभिन्न खालका घटनाहरू गम्भीर घटनाहरू पनि घटेको अवस्था छ। यसप्रति राज्य नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क सम्बद्ध पक्ष राजनीतिक पार्टीहरू पनि जिम्मेवार हुनुपर्ने बेला आइसकेको छ भन्नुभएको छ। आज हामीसँग नेपाल राष्ट्र व्यवसायी महासङ्घ अध्यक्ष कुमार कार्की हुनुहुन्थ्यो। यहाँले महत्त्वपूर्ण समय विचार राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद यहाँ धन्यवाद धन्यवाद यहाँले मलाई पनि यहाँ बोल्न दिएर मेरो कुरा राख्नु दिनुभएको न्युज 24 नवराज चालिसी ज्यूलाई पनि म धन्यवाद मूल्य धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद नमस्कार। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।